नमस्कार. विकासका लागि साझा प्रयास कार्यक्रम सहयात्राको यो अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ. म इन्दिरा सापकोटा. दर्शकवृन्द, प्राय तपाईँ हामी सबैको घरमा टेलिभिजन सेट हुन्छ. टेलिभिजन सुविधा नभएकाहरू समेत बिस्तारै घरमा टेलिभिजन सेट राख्ने तयारीमा हुनुहुन्छ होला. म यो कुरा किन गरिरहेको छु भने, विभिन्न टेलिभिजन र तिनका कार्यक्रमलाई घर घरमा तपाईँ हामी समक्ष पुर्याउन क्रियाशील डिस होमका बारेमा हामी चर्चा गर्न गइरहेका छौँ. यसका लागि हामीले डिस होमका डिजिएम कल्याण अधिकारीलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ. प्रस्तुत छ अधिकारीसँग चन्दा घिमिरेले गर्नुभएको सहयात्रा संवाद. नमस्कार अनि हार्दिक स्वागत छ सहयात्रा हेरेर बसिरहनुभएका आदरणीय हाम्रा तमाम दर्शकहरूमा. म चन्दा घिमिरे. सदा जस्तै आज पनि हामी एकजना अतिथिका साथमा सहयात्रा संवादमा विमर्श गर्न जुटिरहेका छौँ. आजका हाम्रा अतिथि हुनुहुन्छ डिस होमका डिजिएम मार्केटिङ कल्याण अधिकारी. स्वागत छ यहाँलाई सहयात्रा संवाद. नयाँ प्रविधिको टेलिभिजन भित्राउनु भएको छ, कस्तो छ नेपालमा बजार व्यवस्था? नयाँ टेलिभिजनको जुन प्रविधि तपाईँको भन्नुभयो, अहिले जुन डिस होमले चाहिँ डाइरेक्ट टु होम सेटेलाइट सर्भिस चाहिँ तपाईँको नेपालमा सुरु गरेको 2009 भनिसकेपछि यो चाहिँ लगभग तपाईँको 6 वर्षको अन्तराल भयो. यो अवधिमा तपाईँको बजारको स्थिति निकै नै तपाईँको उत्साहजनक र राम्रो भएकै पाएका छौँ. हजुर, डिटिएच भनेको चाहिँ के हो? डिटिएच भन्नाले तपाईँको टेलिभिजन हेर्ने तपाईँको नयाँ प्रविधि भन्ने हामी बुझ्छौँ. जस्तै तपाईँको हाम्रो परम्परागत तपाईँको पुरानो शैलीको टेलिभिजन हेर्ने सेवाहरू हेर्दाखेरि चाहिँ केबलबाट चाहिँ तपाईँको सिग्नल घरसम्म ल्याएर हेर्ने एउटा प्रविधि, र त्यस्तै गरेर चाहिँ तपाईँको टेरेस्ट्रियल जुन चाहिँ एन्टेनाको माध्यमबाट हेर्न सकिने प्रविधिहरू मात्र थिए भने, अहिले चाहिँ तपाईँको डिसमले ल्याएको जुन यो सेवा छ, यो चाहिँ तपाईँको सेटेलाइटको माध्यमबाट ग्राहकको घरमा सिधै नै तपाईँको टेलिभिजन सिग्नल पुर्याउने प्रविधि भन्ने बुझ्छौँ. र त्यही भएको कारणले यसलाई चाहिँ डाइरेक्ट टु होम भनेर चाहिँ हामी भन्छौँ. हामीले चाहिँ टेलिभिजन हेर्ने भनेको चाहिँ केबलको माध्यमबाट मात्रै टेलिभिजन हेर्न सम्भव छ भनेर बुझेको, हालसम्म हेर्दै पनि आएको होइन. तर अब डाइरेक्ट टु होम भनेर तपाईँले डिटिएचबाट जुन नयाँ प्रविधिबाट टेलिभिजन हेर्न सक्ने नयाँ प्रविधिको विकास सँगसँगै त्यो प्रविधि भित्राउनु भएको छ, यसको बारेमा चाहिँ अब अलिकति विस्तृतमा डिटिएचबाट पनि टेलिभिजन हेर्न सकिन्छ भनेर आम तपाईँका ग्राहकहरूलाई चाहिँ कसरी आश्वस्त पार्नुहुन्छ? यस्तो छ, अब यो विगत 2009 चाहिँ तपाईँको जुन हामीले सुरु गरेका छौँ, हामीले चाहिँ यो तपाईँको बिजनेस चाहिँ तपाईँको नेपालमा ल्याउनुको पछाडि के थियो त भन्ने बारे म तपाईँलाई प्रश्न बनाइदिन्छु. नेपाल चाहिँ तपाईँको हाम्रो भौगोलिकताको हिसाबले पनि तपाईँको चाहिँ डाँडाकाँडादेखि लिएर तराईको समथर एउटा भूभाग, त्यो चाहिँ तपाईँको हाम्रो एउटा जियोग्राफिकल प्याटर्न छ, भौगोलिक स्थिति छ. भनेपछि यो स्थितिमा चाहिँ केबलबाट चाहिँ तार तानेर तपाईँको एउटा डाँडाबाट अर्को डाँडा अथवा एउटा गाउँबाट अर्को गाउँ अर्को बस्तीसम्म पुर्याउन चाहिँ सम्भव नहुने स्थिति देखेर चाहिँ तपाईँको हामीले चाहिँ सेटेलाइटकै माध्यमबाटै नेपालमा चाहिँ तपाईँको सेवा दिन सकिन्छ भनेर हामीले सुरु गरेका हौँ. र अर्को चिज भनेको चाहिँ यो गुणस्तरको पनि कुरा हो. जस्तै टेलिभिजन हेर्नु मात्रै होइन कि, अहिले तपाईँको जुन बजारमा चाहिँ नयाँ तपाईँको प्रविधिका टेलिभिजनहरू आएका छन्, पिक्चर चाहिँ तपाईँको सफा पिक्चरमा हेर्न चाहने ग्राहकहरूको पनि एउटा रोजाइ छ. भनिसकेपछि डिटिएच डाइरेक्ट टु होम सर्भिसको चाहिँ सेवा चाहिँ तपाईँको गुणस्तरीय हुन्छ. यसैलाई मध्यनजर गर्दै जस्तै नेपालमा पनि तपाईँको चाहिँ हाम्रो उल्लेखनीय सङ्ख्यामा ग्राहक हुनुहुन्छ. तपाईँको ग्रामीण भेगमा बस्ने तपाईँको चाहिँ नेपालीदेखि लिएर तपाईँको चाहिँ सहर बजारमा बस्ने तपाईँको चाहिँ परिवारसम्मले तपाईँको डिसम चाहिँ प्रयोग गर्न सक्नुहुन्छ. नेपालभर हाम्रो सेवाको तपाईँको सञ्जाल चाहिँ विस्तारितै छ. हजुर, जस्तो मलाई यो क्लियर गराइदिनुहोस् न, केबल जोडियो भने चाहिँ त्यो घरमा प्रत्येक अब कतिवटा फ्लोर हुन्छ, 5-6 कतिवटा फ्लोर हुन्छ, सबैमा त्यही केबलको थ्रु हामीले डिभाइड गरेर हेर्न सक्छौँ. डिटिएचको चाहिँ एउटा मात्रै टेलिभिजनमा अथवा हरेक टेलिभिजनमा सेटअप राख्नुपर्ने, बक्स राख्नुपर्ने, त्यो चाहिँ कस्तो हो? अलिकति खर्चिलो भड्किलो हुँदैन यस्तो गर्दा? यस्तो छ, कस्तो भन्दाखेरि परम्परागत तपाईँको शैली हेर्ने हो भने चाहिँ केबल लिएर आएर तपाईँको त्यसैलाई तपाईँको चाहिँ डिभाइड गरेर 3-4 टेलिभिजन जोड्ने जुन तपाईँको चाहिँ हाम्रो पुरानो तपाईँको परिपाटीबाट हामी आयौँ, त्यसले गर्दा चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ दुई किसिमको तपाईँको असर एउटा चाहिँ पर्छ. जस्तै एउटा कस्तो भन्दाखेरि तपाईँले हरेक टेलिभिजन हेरेको कर चाहिँ तपाईँको सरकारलाई बुझाउनु पर्ने एउटा चाहिँ तपाईँको बाध्यात्मक नियम पनि हो. त्यो चिज चाहिँ तपाईँको हामी आफैले पनि अनभिज्ञ छौँ. र डिसमको हकमा कुरा गर्दाखेरि प्रत्येक टेलिभिजनमा एउटा सेटअप बक्स चाहिँ राख्नुपर्ने हुन्छ. तर घरमा भएका हरेक टेलिभिजन सेटमा डिसमको कनेक्सन चाहिँ लिन सकिन्छ. सुरुको तपाईँको मासिक तपाईँको चाहिँ सुरुको मूल्य चाहिँ अलिकति तपाईँको चाहिँ बढी पर्न गएको जस्तो देखिन्छ. तर गुणस्तर र डिसमले दिने तपाईँको सेवालाई हेरिकन
त्यो मूल्य चाहिँ तपाईको कमै भएको हामीले पाएका छौ र ग्राहकहरु पनि त्यसमा तपाईको चाहिँ उल्लेखित रूपमा चाहिँ तपाईको हुन्छ नि सहभागी हुनु भएको देखेर सायद डिसमको चाहिँ तपाईको जुन मूल्य छ त्यो चाहिँ एउटा मिलेकै हो कि भन्ने चाहिँ तपाईको हामीलाई चाहिँ एउटा लागेको छ अब नेपालमा तपाईहरु पहिलो र एकमात्र डीटीएच जो सर्भिस दिइराख्नु भएको छ एकमात्र हुनुहुन्छ कस्तो खालको फीडब्याक पाइराख्नु भएको छ मार्केटबाट चाहिँ यस्तो छ अब डीटीएच प्रविधिमा चाहिँ हामी तपाईको एक्लो हो तर अब टेलिभिजन प्रदायक त सेवा प्रदायक त अरु पनि कम्पनीहरु हुनुहुन्छ अब हामीले चाहिँ के पाएका छौ भन्दाखेरि पहिला सुरुमा नेपालमा यति सफा पिक्चर चाहिँ तपाईको हेर्न पाइन्छ भन्ने चीज तपाईको हुन्छ नि त्यो ग्राहकले प्रत्याभूति नै गर्न पाउनु भएको थिएन त्यो रेकर्ड तोड्नु भयो हजुर त्यो रेकर्डलाई हामीले तोड्यौं हजुर कस्टमर राइट्स का लागि चाहिँ के गर्दै हुनुहुन्छ उहाँहरुलाई चाहिँ यस्तो छ डिसमको हाम्रो यो बिक्रीको मोडेल पनि तपाईको अलिकति फरक छ जस्तै हामीले तपाईको चाहिँ कुनै एउटा सामग्री तपाईको ग्राहकलाई बेचेर हाम्रो दायित्व सकिन्छ भन्ने होइन यसमा हाम्रो तपाईको चाहिँ मुख्य तपाईको काम नै सुरु हुने भनेको ग्राहकको घरमा चाहिँ एन्टेना जोडिसकेपछि काम सुरु हुन्छ किनभने ग्राहकलाई चाहिँ तपाईको उहाँले चाहेको सामग्री पस्केर उहाँहरुबाट निरन्तर रूपमा मासिक चाहिँ शुल्क उठाउनु हाम्रो जिम्मेवारी हो भन्छ कुनै पनि ग्राहक हामीले बनाउँछौं भने चाहिँ ग्राहकहरुलाई चाहिँ तपाईको आजीवनको लागि चाहिँ तपाईको डिसममा राख्न सकियोस् भन्ने हाम्रो चाहिँ तपाईको एउटा चाहिँ प्रिन्सिपल हुन्छ र त्यसलाई गर्नको लागि त ग्राहकलाई त विभिन्न निश्चित रूपमा बिक्रीपछिका सेवा देखि दिएर समय समयमा तपाईको चाहिँ हुन्छ नि हामीले दिने सामग्रीमा पनि थप तपाईको चाहिँ रोचकता दिनेदेखि लिएर यावत चीजहरु त हामीले गर्न नै पर्ने हुन्छ त्यो चीजमा चाहिँ हामी एकदम कटिबद्ध छौं र ग्राहकहरुको हकमा पनि उहाँहरुलाई चाहिँ तपाईको भनम न एउटा सूचना र तपाईको चाहिँ मनोरञ्जन को चाहिँ तपाईको एउटा प्रत्याभूति गराउने र समय समयमा तपाईको हुन्छ नि हाम्रा चाहिँ तपाईको च्यानलहरु थप्नेदेखि लिएर बिक्रीपछिका सेवाहरुलाई अझ चुस्त बनाएर तपाईको लिएर जाने यो चीजहरु नै तपाईको हुन्छ नि हामीले ग्राहकको तपाईको हकको रूपमा चाहिँ तपाईको हामीले लिएका छौं र त्यो चीजमा हामी निरन्तर अगाडि नै बढिरहेका छौं हजुर कति वर्ष भयो हामीले यो प्रविधि नेपालमा यसलाई तपाईको 6 वर्ष चाहिँ तपाईको यो प्रविधि भित्रेको भइ नै छ यहाँ नेपालमा यो बीचमा डीटीएस को नेपाल काठमाडौँमा मात्र केन्द्रित नहेर देशभर नै सञ्जाल फैलाइसक्यौ भन्नु भयो हैन कस्तो खालको स्कोप रहेछ यस्तो नयाँ प्रविधि भित्राउँदै गर्दा अरुलाई पनि तपाईको लेसन लर्न हुन सक्छ तपाईहरुले नयाँ प्रविधि भित्राउनु भयो यसको लागि चाहिँ अरु केही गर्छौ भनेर स्वदेशमै बसेर केही गरौ भन्ने युवाहरुका लागि चाहिँ के भन्नुहुन्छ यस्तो छ यसमा के हो भन्दाखेरि चाहिँ हामीले तपाईको चाहिँ हाम्रो देशको मौलिकता भौगोलिकता सम्पूर्ण चीज हेरेर तपाईको यो प्रविधि भित्राएका हौ र नेपालमा अहिले पनि तपाईलाई भन्नु पर्दाखेरि ग्रामीण भेगमा तपाईको सूचना र मनोरञ्जनको तपाईको पहुँच चाहिँ तपाईको धेरै नै कम हो र त्यो चीजलाई चाहिँ तपाईको हामीले उल्लेख्य रूपमा चाहिँ तपाईको हामीले निवारण गरेका छौं जस्तै तपाईको डिसमले दिने च्यानल शहरमा फरक हुने गाउँमा फरक हुने त्यो होइन भन्छेजी कस्तो भन्दा एउटा चाहिँ तपाईको टेलिभिजनबाटै पनि त शिक्षाको एउटा सुरुवात त हुन्छ नि त भने त्यो तपाईको मान्यता लिएर चाहिँ हामी अगाडि बढेका हौं ग्रामीण क्षेत्रमा हाम्रो उल्लेख्य ग्राहकहरु हुनुहुन्छ जतिबेला तपाईको चाहिँ हामीले 2009-10 तिर चाहिँ डीटीएच लिएर हामी चाहिँ तपाईको हुम्ला जुम्ला डोल्पा तपाईको हुन्छ नि रोल्पा रुकुम तपाईको ताप्लेजुङ पाँच थरमा गएर जब हामीले चाहिँ डिसम जोड्थ्यौं र त्यहाँ टिभी सिग्नल गर्दाखेरि त्यहाँ एउटा तपाईको गाउँकोमा चाहिँ तपाईको एउटा चाहिँ एउटा चाड तपाईको चाहिँ लागेको जस्तो सिनारियोसम्म तपाईको चाहिँ हामीले देखेका छौँ भनिसकेपछि ग्राहकहरूको एउटा चाहिँ तपाईँको त्यो मनोरञ्जनको प्रतिको त्यो एउटा आकर्षणलाई चाहिँ फुलफिल गर्न पाएका छौँ र हाम्रो तपाईँको चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ अब सेटेलाइट बाहेक अन्य तपाईँको प्रविधि दिन सम्भव छैन तर सहर बजारमा चाहिँ गुणस्तर जुन हाम्रो चाहिँ पिक्चर क्वालिटीको जुन कुरा छ त्यो चिजले चाहिँ ग्राहकहरू चाहिँ आकर्षित हुनुहुन्छ र हाई डेफिनेसन च्यानल यस्ता यस्ता चिजहरूले गर्दाखेरि पनि अहिले नयाँ प्रविधिको तपाईँको एलइडी टेलिभिजनहरूसँग सुहाउँदो टाइपको चाहिँ तपाईँको चाहिँ सामग्री प्रसारण गर्न सक्ने भएको हाम्रो बजार चाहिँ तपाईको नेपालभर नै छ केवलबाट र डीटीएस प्रविधिबाट जति पनि टेलिभिजन हेर्ने ग्राहकहरू हुनुहुन्छ ती मध्येमा हामीले डीटीएस प्रविधिबाट मात्रै टेलिभिजन हेर्ने कति जति हिस्सा हामीले ओ गर्न सफल भएका छौं तपाईले अब 2011 को तपाईको सेन्ससलाई आधार मानेरै कुरा गरौं हैन त्यो हेर्दाखेरि नेपालमा तपाईको कुल चाहिँ तपाईको 36 लाख घरधुरीमा चाहिँ तपाईँको बिजुली पुगेको अवस्था हो अब त्यो मध्ये पनि तपाईँको केबल तपाईँकोबाट हेर्न सक्ने तपाईँको चाहिँ ग्राहकहरूको सङ्ख्या टेलिभिजन हेर्ने ग्राहकहरूको सङ्ख्या भनेको चाहिँ झन्डै तपाईँको चाहिँ 20-22 लाखको हाराहारीको हो भनेपछि बजारको 35% हिस्सा चाहिँ अहिले डिसमले चाहिँ ओगटेको छ नयाँ अरू डिटिएसमा अरू प्याकेजहरू चाहिँ के ल्याउँदै हुनुहुन्छ त डिसमको तपाईँको मुख्य स्ट्रेन्थ भनेकै के हो भन्दाखेरि ग्राहकहरूलाई उहाँहरूको तपाईँको रोजाइअनुसारको प्याकेज पस्किन सक्नु जस्तै परम्परागत शैलीमा जस्तो सम्पूर्ण च्यानल एकैचोटि आउने कुन च्यानल ग्राहकले हेर्ने तपाईँको हुन्छ नि उहाँहरूको चोइस नहुने त्यो अवस्था अहिले रहेन र त्यस्तै गरेर तपाईँको चाहिँ हामीले
ग्रामीण भेगलाई नै तपाईको मध्यनजर गरेर तपाईको हुन्छ नि विभिन्न तपाईको शिक्षामूलक कार्यक्रम देखि लिएर अहिले जस्तै प्लस मुभी भन्ने तपाईको च्यानल नेपाली फिल्महरु चाहिँ तपाईको हामी चाहिँ निरन्तर रुपमा तपाईको प्रसारण गर्छौं दैनिक रुपमा नयाँ नयाँ फिल्महरु तपाईको हामी पस्किरा छौं यावत चीजहरु चाहिँ तपाईको गर्दै नै छौं एस्ता एस्ता सामग्रीहरु र शहर बजारको हकमा चाहिँ तपाईको हाई डेफिनिसन अहिले तपाईको डिसमले 25 वडा हरारीमा तपाईको हाई डेफिनिसन च्यानलहरु अहिले प्रसारण गरिनै रहेको छ त्यसलाई चाहिँ हामी 40 वडा सम्म चाहिँ तपाईको बढाउँदै नै छौ र प्रविधि बढ्दै नै गइरहेको छ जस्तै अब पहिला डिजिटल थियो अहिले हाई डेफिनिसनमा छौ अब अहिले अल्ट्रा हाई डेफिनिसनका कुराहरू आइराछन् सम्पूर्ण सामग्रीहरू चाहिँ डिसममा आउस भन्ने पनि छ र डिसमकै आफ्नै तपाईको चाहिँ च्यानलहरू पनि तपाईको निरन्तर रूपमा लन्च गर्दै जाने भन्ने पनि हाम्रो योजना चाहिँ छ हजुर हामीले चाहिँ नयाँ नयाँ बस्ती ग्रामीण भेगलाई बढी फोकस गरेर भनिसक्नु भयो तपाईले त्यस्तै शहरी भेगलाई पनि टार्गेट गरेर डिजिटल मार्केटबाट हामीले त्यो सञ्जालबाट जोड्दै छौ कतिको चुनौती रहेछ यस्तो छ चुनौती छन् अब कस्तो भन्दाखेरि नयाँ तपाईको प्रविधि नेपालमा ल्याइसकेपछि हाम्रो एउटा समाजको तपाईको चाहिँ हुन्छ नि एउटा चाहिँ नयाँ चीजलाई एक्सेप्ट गर्न नसक्ने टाइपको चाहिँ हुन्छ नि एउटा चाहिँ तुरुन्तै तपाईको आफूलाई परिमार्जन गर्न सक्ने हजुर हजुर त्यो त स्थिति त रहन्छ नै र मैले तपाईको अघिको पोइन्टमा चाहिँ तपाईको मैले अहिले भन्नु पर्दाखेरि ग्रामीण भेगमा डिसम सम्बन्धी तपाईको बुझाउनु नै तपाईको एउटा ठुलो चुनौती थियो हामीलाई सुरुका दिनमा र त्यसपछि तपाईको के भन्दाखेरि हामीलाई त तपाईको अब जस्तै हाम्रो त एन्टेना फिट गर्नुपर्ने तपाईको प्राविधिक पनि चाहियो यो यावत चीजहरू हेर्दाखेरि चाहिँ तपाईको एक गाविस एक रोजगार भन्ने कार्यक्रम पनि हामीले चलाएकै हौँ त्यो बेला चाहिँ कस्तो हुँदा डिसमकै तपाईँको तालिम चाहिँ तपाईँको लिनको लागि युवाहरूलाई आह्वान पनि गऱ्यौँ र झन्झन्डै तपाईँको 25,000-3,000 युवाहरूलाई चाहिँ हामीले डिसम जडान कसरी गर्ने भन्ने बारेमा तालिम पनि तपाईँको हामीले प्रोभाइड पनि गऱ्यौँ र त्यो तालिमकै आधारमा अहिले पनि म हेर्छु तपाईँको हुन्छ नि उहाँहरू नै अहिलेसम्म पनि काम गरिराख्नु भएको छ भनेपछि एउटा विदेशी नै युवाको जुन त्यो तपाईँको एउटा गति छ नि त्यसलाई पनि केही न केही हकसम्म किनभने पाएसम्म त नेपालीले त आफ्नै तपाईँको माटोमै बसेर काम गर्न चाहन्छ नि त अनि एउटा चाहिँ तपाईँको अब यसमा ग्रामीण क्षेत्रलाई नै हामीले बढी फोकस गऱ्यौँ सुरुका दिनहरूमा किनभने हामीले देखेको के भन्दाखेरि हामीले पनि मैले पनि देखेको थिइनँ म पनि तपाईँको सहर बजार जहाँ कालोपत्री भएको सडक त्यहीँ नै तपाईँको घुमेको मान्छे हुँ तर डिसममै आबद्ध भइसकेपछि मैले पनि मुख्य तपाईँको नेपाल चाहिँ कहाँ रहेछ त त्यो ग्रामीण भेग के हो त भन्ने मैले पनि चिन्न पाएँ र नजिकैबाट निहाल्दाखेरि मैले के देखेँ भन्दा शिक्षाको तपाईँको एउटा अवसर छैन त्यस्तै गरेर रोजगारीको लागि चाहिँ मान्छे विदेशी नै क्रम छ हामीले यो सबै चिज हेरेर चाहिँ तपाईँको शिक्षामा चाहिँ केही गरौँ भन्ने चाहिँ हाम्रो चाहिँ तपाईँको उद्देश्य भयो र तपाईँको चाहिँ हामीले एउटा चाहिँ अनुसन्धान गर्दाखेरि कस्तो देखियो भन्दाखेरि इङ्ग्लिस म्याथ र साइन्समा चाहिँ एसएलसीमा चाहिँ स्टुडेन्टहरू 90% फेल हुने र ग्रामीण क्षेत्रकै विद्यार्थी बढी फेल हुने अनि एसएलसी आउने लगभग चैत महिनातिर तपाईँको एसएलसी हुन्छ भने चाहिँ कार्तिकदेखि चाहिँ स्टुडेन्टहरू सदरमुकाम झरेर ट्युसन पढ्ने तपाईँको हामीले चाहिँ एउटा परम्परा देख्यौँ भनेपछि उहाँहरूको लागि चाहिँ तपाईँको इङ्ग्लिस म्याथ र साइन्सको नेपाल सरकारले निर्धारण गरेको पाठ्यक्रममै आधारित रहेर 3 महिने तपाईँको चाहिँ हामीले क्लासरुमहरू सञ्चालन गऱ्यौँ जुन हामीले टेलिभिजनबाट हजुर हजुर तपाईँको चाहिँ हामीले चाहिँ त्यो चाहिँ तपाईँको टेलिभिजनको माध्यमबाट चाहिँ यसलाई दूरशिक्षा भन्छौँ हामी दूरशिक्षा प्रविधि मात्र मार्फत चाहिँ तपाईँको ग्राहक चाहिँ विद्यार्थी भाइ बहिनीहरूले चाहिँ घरमै बसेर तपाईँको चाहिँ एसएलसीको तयारी कक्षाहरू पढ्न पाउने भनेको यो चाहिँ कसरी गरिएको थियो जस्तो डिस होम हेर्ने सबै ग्राहकहरूले त्यो लेसन लर्न गर्न पाउनुहुन्थ्यो कि एउटा सीमित एरियालाई मात्रै गरिएको सम्पूर्ण ग्राहकहरूलाई हामीले चाहिँ गऱ्यौँ अब त्यसको कस्तो हो भन्दाखेरि चाहिँ जस्तै अब सहर बजारमा बस्ने स्टुडेन्टले तपाईँको चाहिँ एउटा ट्राङ्गललाई ट्राङ्गल भनेर बुझ्छ उसलाई त्रिभुज भनिदियो भने ऊ त्यहाँ कन्फ्युज हुन्छ किनभने उसले त्रिभुज भन्ने उसले पढेको छैन तर ग्रामीण क्षेत्रमा हेर्नुभयो भने तपाईँको त्यहाँ ट्राङ्गल भन्ने बुझ्न गाह्रो हुन्छ उहाँहरूले त्रिभुजै भनेर पढ्नुभयो भनेपछि ठेट तपाईँको नेपाली भाषामा नेपाल सरकारले निर्धारण गरेको पाठ्यक्रमकै शब्दावली प्रयोग गरेर चाहिँ तपाईँको र टिचरहरू पनि त्यही हिसाबको राखेर हामीले चाहिँ तपाईँको कार्यक्रम सञ्चालन गऱ्यौँ र त्यो अहिले हामी निरन्तर प्रत्येक वर्ष हामी गर्दै पनि छौँ त्यस्तै गरेर तपाईँको शिक्षा सेवा आयोगको तपाईँको अस्थायी शिक्षक तयारी कक्षा अहिले तपाईँको अब आगामी उसमा चाहिँ तपाईँको सिटिभिटीका तपाईँको सिपमूलक तपाईँको तालिमहरू जस्तै बाख्रा पालनदेखि लिएर प्लम्बिङ वायरिङ तपाईँको विदेश जाँदाखेरि तपाईँको चाहिँ के गर्नुपर्ने हुन्छ त यो यस्ता यस्ता चिजहरू समाजलाई नै परिवर्तन गर्न सकिने टाइपको चाहिँ शिक्षामूलक सामग्रीहरू चाहिँ हामी निरन्तर रूपमा हामी पस्किँदै गइरहेछौँ हजुर शिक्षा क्षेत्रमा त तपाईँहरूले योगदान पुर्याइ नै राख्नु भएको छ समग्र देशको विकासमा नै डिजिटल मार्केटको माध्यमबाट चाहिँ तपाईँहरूले चाहिँ कस्तो खालको अरू भूमिका चाहिँ निर्वाह गर्न सक्ने चाहिँ तपाईँहरूका ग्राहक अथवा अरू आम नागरिकले चाहिँ के अपेक्षा गर्ने त पहिला सुरुमा त के भन्दा डिसम चाहिँ तपाईँको हाम्रो नेपालमै तपाईँको बनेको नेपाली प्रवर्धकले नै तपाईँको चाहिँ चलाएको चाहिँ तपाईँको एउटा कम्पनी हो र यसको तपाईँको मौलिकता भनेको के भन्दा हामी चाहिँ तपाईँको जनमानसमा भिजेर अगाडि बढ्न चाहन्छौँ र अर्को चिज यो डिजिटलाइजेसनको जुन कुरा छ नि यो डिजिटलाइजेसन सरकारले पनि किन गर्दैछ भने ग्राहकहरूले पनि अलिकति बुझ्न यसमा जरुरी छ जस्तै हामीले पनि तपाईँको केबलबाट तपाईँको चाहिँ टेलिभिजन हेर्दाखेरि हामीले कहिल्यै भ्याट बिल लिएनौँ
जबकि तपाईको त्यो भ्याट बिल भनेको 13% चाहिँ सरकारलाई कर तिरेको तपाईको एउटा प्रुफ हो रसिद हो भनिसकेपछि कता न कता हामीले पनि अनभिज्ञ भएर चाहिँ तपाईको सरकारको तपाईको राजस्व बढ्ने चीजमा चाहिँ तपाईको हामीले पनि तपाईको एउटा भूमिका चाहिँ खेल दियौं कि अनि कस्तो भन्दाखेरि अब यो डिजिटल तपाईको कुरा गर्दा विगत यो 6 वर्षदेखि हामीले सञ्चालन गरेको व्यापार हेर्दाखेरि झन्डै सरकारलाई 100 तपाईको चाहिँ 8 करोड भन्दा बढी चाहिँ तपाईको राजस्व चाहिँ हामीले सरकारलाई बुझाइसकेका छौं देशमा तपाईको एउटा राजस्व तपाईको चाहिँ बढाउने तपाईको भोलि गरे विकासको लागि आधार भनेको त राजस्व नै हो त्यसमा पनि डिसमले उल्लेख काम गर्छ र अझ तपाईको यसलाई भन्न पर्दाखेरि चाहिँ तपाईको समाजलाई नै माथि समाजलाई नै रूपान्तरण गर्ने हिसाबको चाहिँ तपाईको कार्यक्रम चाहिँ हामी चाहिँ ल्याउँछौं भर्खरै नेपाल सरकारले लागू गरेको जुन विज्ञापन नीति छ त्यसले चाहिँ डीटीएस लाई कस्तो असर पारेको छ त निश्चित रूपमा तपाईको अब यो विज्ञापन नीति जुन लागू भयो अब यसमा विभिन्न तपाईको क्रिया कार्य गर्न त बाँकी नै छ जस्तै तपाईको मैले पनि अलिअलि बुझ्ने मौका पाए यो स्वागत योग्य नै कुरा हो किनभने तपाईको नेपालमा तपाईको 2 करोड 80 लाख हारारी असाध्य भन्दा अलि माथि पनि हुन सक्छ दैनिक तथ्याङ्क मलाई पनि थाहा भएन तर 2 करोड 80 लाख जनसंख्यालाई विदेशी तपाईको चाहिँ हुन्छ नि विज्ञापन तपाईको देखाएर सरकारले के पायो भन्ने कुरा त छ अहिले त तपाईको मुख्य जल्दोबल्दो कुरा नै त्यही हो र यसमा तपाईको चाहिँ फेरि हाम्रो चाहिँ तपाईको देशमै तपाईको चाहिँ विज्ञापन तपाईको चाहिँ कम्पनीहरू पनि हुनुहुन्छ फेरि एडभर्टाइजिङ एजेन्सी जो विज्ञापन तपाईको सम्बन्धी काम गर्ने तपाईको विभिन्न संस्थाहरू पनि हुनुहुन्छ उहाँहरूको के हो त फेरि तपाईको मौलिकता उहाँहरूको क्रिएटिभिटी चाहिँ कसरी बढ्ने भन्ने कुराहरू पनि छन् हामीले देख्यौँ कि तपाईको हुन्छ नि एउटा चाहिँ तपाईको विदेशी तपाईको चाहिँ कम्पनीको नेपालीमा तपाईको चाहिँ डब गरेर विज्ञापन चाहिँ तपाईको बजाउने चलनहरू पनि यहाँ व्याप्त नै हो यसले चाहिँ के तपाईको प्रभाव पार्छ भन्दाखेरि अब भोलि गएर ग्राहकले हेर्ने च्यानल हरुमा चाहिँ तपाईको विज्ञापन रहित तपाईको चाहिँ हुन सक्छ तर त्यसमै तपाईको विज्ञापन भनेको फेरि तपाईको नेपाली तपाईको विज्ञापनहरू हुन सक्छन् जस्तै हामीले विदेशी नै च्यानल हेरे पनि नेपाली विज्ञापनै हुन सक्ने स्थिति पनि छ यो तपाईको स्वागत योग्य कदम हो अब यसलाई चाहिँ आगामी दिनहरुमा किनभने यो चाहिँ तपाईको छलफलकै क्रममा छ भनिसकेपछि संचार मन्त्रालयले पनि तपाईको केबल महासंघ र तपाईको चाहिँ डिसमसँग चाहिँ समन्वय गरेर यसलाई कसरी अगाडि लान सकिन्छ भनी उहाँहरूले पनि नीति बनाउने भन्ने कुराहरू छन् आगामी दिनमा यसको बारेमा थप चर्चा चाहिँ गर्नुपर्ने हुन्छ तपाईहरु चाहिँ यो डीटीएस सर्भिस सँगसँगै इन्टरनेट सर्भिसको लागि पनि के गर्दै हुनुहुन्छ कि के छ यस्तो छ ग्रामीण भेगमा तपाईको इन्टरनेटको एउटा चाहिँ तपाईको हामीले स्कोप चाहिँ देखेका छौँ नदेखेको होइन तर कस्तो भन्दाखेरि अहिले चाहिँ यो प्रविधि धेरै महँगो छ हामीले देखेको सक्न चाहिँ हामी सक्छौँ डिटिएचबाटै सम्भव पनि छ र विश्वका धेरै देशहरूमा यो प्रविधि सञ्चालनमा पनि छ र एउटा चाहिँ के भन्दाखेरि विश्वको तपाईँको चाहिँ बजार हेर्दाखेरि पनि यस्ता उपकरणहरूको चाहिँ तपाईँको मूल्य चाहिँ घट्दै घट्दै गइरहेको हामीले पाउँछौँ भनिसकेपछि कुनै न कुनै दिन डिसमबाटै तपाईँको चाहिँ इन्टरनेट दिने चाहिँ तपाईँको हुन्छ नि हाम्रो पनि एउटा लक्ष्य चाहिँ छ तर अब समय चाहिँ अहिले नै तपाईँको तोकेर होमवर्क लगाउ हामीले गरेका छौँ प्रविधिलाई कति पर्छ के पर्छ कसरी दिन सकिन्छ हामीले गरेका छौँ तर अहिले आएर चाहिँ तपाईँको ग्रामीण भेगमा ग्राहकहरूले 20-25 हजार रुपियाँ चाहिँ तपाईँको खर्च गरेर इन्टरनेट लिन अलिक गाह्रै हुन्छ भन्ने देखेरै हामी चाहिँ अहिले त्यसमा चाहिँ अलिक ब्याक भएका छौँ हजुर हामी कार्यक्रमको अन्त्यमा छौँ अब नेपालको टेलिभिजनको भोलिको भविष्य चाहिँ कस्तो देख्नु भएको छ तपाईँले यस्तो छ अब टेलिभिजनको भविष्य कसरी अगाडि बढ्दैछ भन्दाखेरि अब टेलिभिजन भनेको चाहिँ के भन्दा यसलाई टेलिभिजन हेर्ने भनेर हामीले बुझ्नु भएन यो भनेर चाहिँ तपाईँको इन्टरटेन्मेन्टको एउटा सेक्टर भयो भनिसकेपछि अब कस्तो भन्दाखेरि मान्छेले कोठामै आएर घरमै आएर टेलिभिजन हेर्ने भन्ने पनि हुँदैन जस्तै तपाईँको हामीले चाहिँ कसो भोलि गएर तपाईँले मोबाइलमै तपाईँको टेलिभिजन हेर्ने माध्यमहरू आउँछन् जुन ओटिटी भन्छौँ है त्यस्तै गरेर तपाईँको चाहिँ अब एउटै सेवा प्रदायकले तपाईँको केबल पनि टेलिफोन पनि इन्टरनेट पनि दिने तपाईँको सेवाहरू पनि नेपालमा आउँछन् गुणस्तर पिक्चरको क्वालिटी जुन श्रव्य दृश्यको क्वालिटी छ त्यो चाहिँ तपाईँको उल्लेख्य रूपमा बढेर जान्छ किनभने विश्वव्यापी रूपमै त्यसमै काम भइरहेछ सफा पिक्चर कसरी दिने त बालबालिकाको आँखा नबिगार्ने तपाईँको टिभी सिग्नल के हो त यस्ता रिसर्चहरू भइरहेछन् भनिसकेपछि नेपालमा मैले देखेको चाहिँ ग्रामीण भेगसम्म पनि तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको यो टेलिभिजन र यो चाहिँ तपाईँको इन्टरटेन्मेन्ट जुन छ सूचना र मनोरञ्जनको चाहिँ प्रविधि चाहिँ तपाईँको ऱ्यापिड नै वृद्धि हुन्छ डिसमले पनि पुऱ्याउँछ हामी उल्लेख्य रूपमा काम नै गरिरहेछौँ उल्लेख्य रूपमा ग्राहकहरू थपिनु नै भएको छ भनिसकेपछि भोलि गएर मैले तपाईँको डिसम जस्तै कम्पनीको उसबाट हेर्दाखेरि चाहिँ नेपालको भविष्य सुनौलो छ मलाई लाग्छ कि तपाईँको आगामी दिनमा तपाईँको सूचना र सञ्चारको क्षेत्रमा उल्लेख्य तपाईँको प्रगति हुन्छ अन्त्यमा तपाईँहरूका ग्राहकलाई के भन्न चाहनुहुन्छ अथवा नयाँ आउने ग्राहकहरू जो हुनुहुन्छ उहाँहरूले तपाईँहरूबाट केही पाऊँ भन्ने खालको अपेक्षा गरिरहनु भएको छ हजुर त्यसका लागि चाहिँ के म ग्राहकहरूलाई चाहिँ तपाईँको डिसम किन्नुहोस् भनेर चाहिँ म भन्दिनँ किनभने चाहिँ तपाईँको यो भनेको उहाँहरूको रोजाइ हो र छरछिमेकमा बुझ्नुहोस्
डिसङ्गको प्रयोगकर्ताहरू उल्लेख्य तपाईँकै छरछिमेकीमा हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ यो चाहिँ तपाईँको प्रविधिको बारेमा, उहाँहरू सेवाबाट कति खुसी हुनुहुन्छ, बिक्रीपछिको सेवा कसरी डिसङ्गले दिइरहेको छ, त्यो चिजहरू मूल्याङ्कन गरेर सही तपाईँको चाहिँ हुन्छ नि प्रविधि चाहिँ रोज्नुहोस्। मेरो चाहिँ उहाँहरूलाई भन्नु त्यति नै हो। हस्, यहाँको सहयात्रा संवादमा टाइम दिएर डिटिएसको बारेमा यति धेरै जानकारी दिनुभयो, यसका लागि धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शकवृन्द, यो थियो डिस होमका डिजिएम कल्याण अधिकारीसँग चन्दा घिमिरेले गर्नुभएको जानकारीमूलक सहयात्रा संवाद। अब लागौँ यो अर्को प्रसङ्गतर्फ। हेर्नुहोस्, यो कुकुरको पुच्छार निकै राम्रो देखिन्छ। यसलाई खाना दिइएको छ। सबैको हात हातमा रोटी छ। नेमा र उनका सहयोगीको जीवन सामान्यतर्फ फर्किएको छ। खेती किसानीको काम पूर्ण रूपमा सकेपछि उनीहरू सधैँ साथ साथै नाटक कला अभ्यास गर्न रुचि राख्छन्। नाटक समूहका कलाकारहरूले ग्याछोको आफ्नो महत्त्वपूर्ण काम सकिएपछि उनलाई रिहर्सलमा बोलाउने गर्दछन्। उनीहरूको एउटै आशा ग्याछोबाट आफ्नो सल्लाह पाउने मात्रै हो। बिस्तारै कलाकार र ग्याछो बीच आत्मीय सम्बन्ध कायम भयो। ग्याछोका रुचि प्राचीन कलामा छ। उनी सांस्कृतिक सम्पदाको संरक्षणमा ध्यान दिन्छन्। यसले उनलाई भित्री मनबाटै आनन्द प्राप्त हुन्छ। उनी विगत 3 दशकदेखि काम गर्दै आइरहेका छन्। ग्याछो पहिलो पटक 1983 रेस्क्यू अर्थात् उद्धार वा संरक्षण शब्द सुनेको सम्झना गर्छन्। यसले नै ग्याछो र तिब्बतीय नाटकका चासी शेर्पाबीच सम्बन्ध बनाएको हो।
होती डसों किया जैसा म्यूटियो म्यूटियो सोचते नाचे सामने नाचे हमने तंतो म्यूटियो म्यूटियो सोचते तब तुम जे ची ये बा आ समझा चे चे नारे में सिम्टी नहीं ना चीने काजो चे नीने मिसा अब राजे थे जैसा तुम जे सामने नाचे काजो तो मासो ना हाँ चंक चुप दर्शकवृन्द आज हामीले डिसहोमका डिजिएम कल्याण अधिकारी सँगको अन्तर्वार्ता सहितको सामग्री यहाँ समक्ष राख्यौँ। यिनै सामग्री सहित आजका लागि कार्यक्रम सहयात्राको समय सकिएको छ। गन्तव्य प्राप्तिको पहिलो यात्रा कार्यक्रम सहयात्रा निरन्तर जारी छ। नमस्कार।